यस्तै गरेको थियो कि टिप्पणी आएको थियो। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। यहाँ रोकिँदै समय रोकिन्छ है। ए श्री हरिशरण। जय श्रीमन्नारायण। हरिशरण सततम विश्वक्षेणं तमाश्रये। विघातं विघ्नानां विदधति गजास्य प्रभृतयः सदस्या गिरिवाणा प्रवरप्रणुता यस्य सततं रमा भर्तुः सेवा प्रणयनपरो यश्च नितरां स विश्वक्षेणो मे वितरतु मनोवाञ्छितमदः। जय श्रीमन्नारायण। लगभग 20-22 मिनट जति त्यतिकै गएछ। त्यहाँ लाइभ भनेर माथि देखाएको छ, समय यहाँ रहन्छ। अनि यसो हेर्छु किन के भयो भने फेरि यसलाई स्विच अफ गरेर बल्ल अहिले जोडियो। हजुर हिजो त्यहाँ 85मा हरूले चलाउँदा के गरिदिएर छ, कता के भएर छ। अडियन जय श्रीमन्नारायण। अब हामीहरू मङ्गलाचरण भगवानले गगन पञ्चाङ्ग गराइबक्स्यो, यी मङ्गलाचरण गरिसकियो। परमवन्दनीय समस्त आचार्य चरणहरू, भगवत भागवत आचार्य चरणहरूमा सभक्ति कोटि छ प्रणति। समस्त सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, हामीहरू नरककै वर्णनमा थियौं। यत्य वै गर्दभ पतय, यो हिजो बताएको हो। पञ्चम स्कन्धको 26औं अध्यायको 24वां गद्य। जो व्यक्ति यो संसारमा मनुष्य जन्म प्राप्त गरेर ब्राह्मणादि भएर वेदाधिकारी भएर पनि स्वगर्दभ पतय कुकुरका मालिक बन्दछन्, गधा खच्चडहरूलाई पालेर अथवा तिनीहरूलाई शिकारको साधन बनाएर घोडा आदिमा आफू चढेर गएर शिकारी कुकुरलाई पनि लगेर अतीर्थमा अर्थात् बिना कारण कुनै यज्ञको, त्यस्ता ठूला वैदिक यज्ञका कारणमा त्यस्ता जस्तै स्वर्गकामो ज्योतिष्ठोमेन यजेत, शत्रुमारण कामो वासनेन यजेत इत्यादि जो विधि वैदिक विधि हुन्छन् ती पनि शास्त्रमा विश्वास गराउनको लागि त्यो दिएको। त्यस्ता अशास्त्रीय माने शास्त्रीय प्रक्रिया नभएर अशास्त्रीय प्रक्रियाले, जसले अतीर्थे भनेको अपुण्य कार्यमा, जसले मृगान निघ्नन्ती, मृगया विहारा, शिकार खेल्ने स्वभाव भएका, विनोदको लागि मनोरञ्जनको लागि एउटा निर्दोष वन्य जन्तुलाई प्राण वियोग गर्ने भएका त्यस्ता अपराधीहरू अतीर्थे च मृगान निघ्नन्ती, मृगहरूलाई मार्दछन्। अतीर्थ भन्नाले त्यस्तो विषम परिस्थिति, कुनै हिंसक बाघ भालुले गाउँमा आतंक मच्चाएको छ, नरभक्षी त्यस्ता पशुहरू आएर त्यस्तो अवस्थामा एउटालाई निराकरण गरेर एउटालाई धपाएर अथवा एउटालाई के गरेर हुन्छ, धेरैको प्राण बच्दछ भने त्यस्तो अवस्थामा क्षत्रियले त्यस्तालाई दण्डित गर्दा त्यो तीर्थ भनिन्छ। नभए व्यर्थमा शिकारको लागि, एउटा आफ्नो लहड पूरा गर्नको लागि, मनोरञ्जनको लागि पशु मार्नेवाला व्यक्तिहरूलाई यमपुरुषहरूले लगेर दण्ड दिन्छन्। अतीर्थे च मृगान निघ्नन्ती तान अपि सम्परेतान, ती पनि मर्दछन्। ती शिकार खेल्नेवाला साहमशाह आफूलाई बनाउने भएका, मान्ने भएका व्यक्तिहरू पनि मर्दछन्। सम्परेतान, मरेर नरकमा गएका तिनीहरूलाई यमपुरुषहरूका लक्ष्य भएका तिनीहरूलाई पनि यमपुरुषा, यमदूतहरूले यी सुभिर विद्यन्ते, अर्थात् तिखा तिखा बाणद्वारा त्यसलाई, ती अपराधीलाई मार्दछन्। निर्दोष वनका जन्तुहरूलाई शिकारका न्यूले मार्ने भएका व्यक्तिहरूलाई पनि नरकमा गएपछि तिनीहरूलाई यमदूतहरूले बाणले हान्दछन्।
प्रतिशोध त हुन्छ नै। तिनै जीवहरू, ती मृत मरेका शिकारका न्युमा मरेका ती पशुहरूले पनि, ती वन्य जन्तुहरूले पनि उसलाई त्यस्तै प्रकारले उहाँ नरकमा बाणले हान्छन्। माथि माथि बताइयो हामीले त्यस्तै 24वां श्लोक। अब हामीहरू 25वां ये त्युह वै दाम्भिकाः दम्भ यज्ञेषु पशून् विशसन्ति तान् अमुष्मिन् लोके वैशसे नरके पतितान् निरयपतयो यातयित्वा विशसन्ति। अब विशसन नाम गरेको नरक बताइयो। ऐको प्राणरोध हो क्या है? यो प्राणरोध साँगुरो ठाउँमा, कतै भाग्न नमिल्ने ठाउँमा राखेर नरकमा यमदूतहरूले त बाणले हान्दछन्, कतै निक्लन नि पाउँदैन, मर्दा पनि मर्दैन, त्यसलाई प्राण रोकी रोकी दुःख दिन्छन्। त्यो प्राणरोध। यस्तै प्रकारले अर्को यो अब बताइ बक्सिन्छ विशेषण नाम गरेको नरक। ये त्विह वै दाम्भिकाः, जो व्यक्ति, जो मनुष्य, ये तु जो मनुष्यहरूले त यो संसारमा मनुष्य जन्म प्राप्त गरेर वर्णाश्रम धर्मको मर्यादालाई पालन नगरेर दाम्भिका, दिखावा, ढोंगी, पाखण्डी, धर्मध्वजी भएर संसारलाई ठग्नको लागि, वास्तवमा यज्ञ कसरी गर्ने हो यज्ञको तत्त्व नजानेका त्यस्ता व्यक्तिहरूले दम्भ यज्ञसु अरूलाई ठग्ने, देखाएर एक थोक देखाउने, त्यसको स्वार्थ पूर्ति गर्ने अर्कै रूपले, यस्ता जो दाम्भिक यज्ञ हुन् ती यज्ञहरूमा पशुन विशसन्ति, बिचरा निर्दोष। कहीँ कहीँ यस्ता छन् कि मन्दिरमा न्यु पारेर निर्दोष प्राणीहरूको बलि दिन्छन्, पशुहरूको बलि दिन्छन्। कहीँ बोका डोराएर लान्छन् र बोकालाई बलि दिन्छन्, भाकल गरेको अरे भनेर। कहीँ महिषासुर मर्दिनी भनेका छन्, त्यसपछि बिचरा भर्खर जन्मेको त्यो दुध मोहे पाडालाई त्यही भैँसीको दुध खाइराखेका छन्। जसको दुध पिन्छ त्यो आमा हो, आमाको छोरो आफ्नो भाइ हो, दाजुभाइ हो। बाठो छोरो यो मनुष्यले लाटो भाइ, आमाको लाटो छोरो त्यो पशुलाई लगेर तिनै आमाका सामने अनि बलि दिन्छन्। कस्ता मूर्ख हुन्। विशसन्ति भनेको टुक्रा टुक्रा पारेर पहिले बलि दिन्छन्, त्यसपछि टुक्रा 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 पारेर बाँड्दछन्। तान अमुष्मिन लोके, तान भनेको ती अपराधीहरूलाई, दम्भ यज्ञमा पशुको बलि दिने भएका ती पापीहरूलाई, अमुष्मिन लोके भनेको परलोकमा नरकमा, वैशसे नरके पतितान, वैशस नाम गरेको, जहाँ गएर त्यो अपराधीलाई पनि टुक्रा टुक्रा पारेर खण्ड खण्ड गरेर त्यसलाई दुःख दिन्छन्। त्यस्तो वैशस नरकमा पतितान, पतित भएका, झरेका, पुगेका ती अपराधीहरूलाई निरयपतय, यमलोकका तिनी दण्ड दिने भएका जो व्यक्तिहरू हुन्, यमदूतहरू जो छन्, यमपुरुषहरू जो छन्, तिनीहरूले यातयित्वा विशसन्ति, अत्यन्त दुखी बनाई बनाई तडपाई तडपाई मार्दछन्। भनेको टुक्रा टुक्रा पार्दछन्, मर्दैन त्यो। त्यति कहाँ मर्छ र? मरे त प्रायश्चित भइहाल्थ्यो नि। त्यस हुनाले विशसन्ति, दुःख दिन्छन्। यस्त्य वै सवर्णो भार्यां द्विजो रेतः पायति काममोहितस्तं पापकृतम् अमुत्र रेतः सम्पायन्ति। लाला भक्ष नाम गरेको नरक, जहाँ भने त्यही शुक्र भक्षण गर्न पर्दछ, त्यस्तो नरकको वर्णन गरी बक्सिन्छ। यस्तो जुन व्यक्तिले यो संसारमा वै निश्चय नै, जो ब्राह्मण भएर, क्षत्रिय भएर, वैश्य भएर, द्विज भएर
यस्तो द्विजः जो द्विज भएर पनि यह वै यो संसारमा मनुष्य जन्म प्राप्त गरेर सवर्ण सवर्णाम भार्याम सवर्ण पत्नीलाई रेतः पायति अर्थात अत्यन्त निहीन शब्द हो, मुखमैथुन आदि गर्दछ। त्यस्ता अधमलाई तम पापकृतम त्यस्तो पापीलाई अमूत्र मरेर नरकमा गएपछि त्यस्ता काममोहितम तम काम मोहित भएको त्यसलाई काममोहितः सवर्णाम भार्याम रेतः पायति तम काममोहितम त्यस्तो कामान्ध अधमलाई अमूत्र नरक लोकमा लालाभक्ष नाम गरेको नरकमा त्यसलाई पछार्छन् र रेतः सम्पायन्ती त्यही भक्षण गराउँदछन्। यत्पिह वै दस्यवो अग्निदा गरदा ग्रामान् सार्थान् वा विलुम्पन्ति राजानो राजभट्टा वा ताश्चापि परेत्य यमदूता वज्रदष्टाः श्वानः सप्तशतानि विंशतिश्च सर्वसं खादन्ति 720। यत्पिह वै जो व्यक्ति यह यस मनुष्य लोकमा जन्म पाएर पनि दस्यवः चोरी गर्ने डकैती गर्ने त्यस्तो स्वभावका हुन्छन्, त्यति नभएर अग्निदा गरदा कसैका घरमा आगो लगाइदिने, वनमा आगो लगाइदिने त्यस्तो डढुलो लगाउने भएका, अनि अथवा गर्दा कसैलाई विष पिलाएर मार्ने, विष झुक्क्याएर विष खुवाएर मार्ने त्यस्ता राजानः वा राजभट्टा वा राजा हुन्, क्षत्रिय हुन् अथवा राजाका सेवकहरू, राजपुरुषहरू, पुलिसहरू हुन्। ग्रामान् सार्थान् विलुम्पन्ति नगरवासीलाई, गाउँलाई, सार्थान् बटुवाहरूलाई, यात्रुहरूलाई, व्यापारीहरूलाई कहीँ गएका त्यस्तालाई विलुम्पन्ति चोर्दछन्। बस आउँछ चोर्दछन् भने ताश्चापि परेत्य तिनलाई तान च तिनलाई पनि परेत्य परलोकमा गएपछि तिनीहरू पनि जब परेत्य परलोकमा जान्छन्, यमलोकमा गएपछि त्यस यम जो नरकमा सारमेयादन भन्ने गरी नाम गरेको नरकमा जहाँ कुकुर जहाँ कुकुरले तिनलाई टुक्रा टुक्रा पारेर वनकुत्ता, वनका कुकुरहरू, बाँसाहरूले, कुकुरहरूले त्यस्तै अत्यन्त कस्ता कुकुर त त्यो सारमेयादन नरकमा गएकालाई परेत्य यमदूता यमदूतहरू जो वज्रदष्टा वज्रको जस्तो दाँत भएका, अत्यन्त बलियो दाँत भएका, वज्रनख बगनखा भएका त्यस्तै वज्रदष्टा श्वान कुकुरहरू पनि त्यस्तै वज्र जस्ता दाँत भएका कुकुरहरू छन्। वनकुत्ताहरू कतिवटा त सप्तशतानि विंशतिश्च 720 त्यतिवटा ती अत्यन्त हठिला वनकुत्ता, अत्यन्त क्रोधी वनकुत्ता, अत्यन्त आक्रामक वनकुत्ताहरूले सर्वसम खादन्ति, अत्यन्त हठपूर्वक जबरजस्ती अरे बचाओ बचाओ भन्छ, केही सुन्दैनन्, खान्छन्। त्यस हुनाले कुकुरहरूले टुक्रा टुक्रा पारेर खाने हुनाले सारमेयादन, सारमेय भनेको कुकुर, कुकुरले खाइने भएको। हामीले यहाँ निर्दोष प्राणीहरूलाई हामीले कसैलाई आगो बालेर दुःख दिएका छौँ, कसैलाई विष दिएका छौँ, कसैलाई चोरी डकैती गरेका छौँ, बन्दुकको नाल देखाएर, सङ्गीन देखाएर, भय देखाएर सम्पत्ति दिन्छस् कि तातो गोली खान्छ भनेर डर धम्की दिएर मारेका छन् तिनीहरूलाई। त्यस्तै प्रकारले यमदूतहरूले र यमदूतका साथमा ती
720 भोटे कुकुरहरूले, वनकुत्ताहरूले, भोटे कुकुर भन्दा पनि अत्यन्त आक्रामक वनकुत्ता हुन्छन्, तिनीहरूले खान्छन्। अत्यन्त निर्दयी हुन्छन् तिनीहरू। त्यस्तै प्रकारले यस्ति वा अनृतम वदति साक्षे द्रव्य विनिमय वा द्रव्य विनिमय दाने वा कथंचित सबै प्रेत्य नरके अवीचिमति अधः शिरा निरवकाशे योजन शतोच्छ्रायात् गिरिमूर्ध्नः सम्पात्यते यत्र जलमिव स्थलम अस्म पृष्ठम अवभासते तद अवीचिमत्तिरसः विश्रियमाण शरीरो न म्रियमाणः पुनः आरोपितो निपतति। बार बार अवीची नरकमा, अवीची मत भनेको बीची भनेको तरंग, अवीची मत भनेको तरंग नभएको तर पानी जस्तो देखिने भएको, त्यस्तो अत्यन्त भयंकर डरलाग्दो ठाडा ठाडा ढुङ्गा भएका छन् जहाँ त्यस्तो साँगुरो ठाउँमा माथिबाट पछारिन्छ गिरिमूर्धन पर्वतका शिखरबाट। यस्तु जो व्यक्तिले त वै निश्चय नै इह, यस्तु वै जो व्यक्तिले इह यो मनुष्य लोकमा साक्षी लोकमान्य भलादमी भनेर त्यसलाई साक्षी राखेका छन्, तर साक्षी हुने बेलामा बस झुटो साक्षी गर्दछ। साक्षी जो साक्षीको काम हो, साक्षीले गर्ने काम यथार्थ भन्ने हो, ढल्कु मल्कु नभइकन यस्तो यस्तो हो, यिनले यस्तो अपराध गरे, यिनी निर्दोष छन्, यिनी अपराधी छन्, अथवा जे हो जस्ताको तस्तै नभनेर स्वार्थद्वारा अथवा घुसखोरीले बुद्धिभ्रष्ट भएर अर्कै थोक भन्दछन्। या द्रव्य विनिमय, द्रव्य लेनदेन गर्दा व्यापार आदिमा ठग्दछन्, काँटाद्वारा ठग्दछन्, त्यो नाप्ने भाँडामा पनि ठग्दछन्। आफूले किन्न पर्यो भने मान्छे बेच्न आएको छ, आफूले लिन छ भने ए जेठी पाथीले भन्दछन्, अनि अरू मान्छेहरू आफ्नाबाट किनेर लान आएका छन् भने एक कान्छी पाथीले भन्दछ। पाथीको नाम हो त्यहाँ जेठी र कान्छी, दुलै एउटै छ, तर गँवार नागरिकहरूले, गाउँवासीहरूले के सम्झन्छन् भने यिनकी दुईटी दुलै रहेछन्, कहिले जेठीलाई बोलाउँछन् पाथीले भन्छन्, कहिले कान्छीलाई बोलाउँछन् पाथीले भन्छन् भन्छ। तर के जान्ने उनीहरूले, त्यही एउटै दुलै छ, उसलाई त्यो साङ्केतिक भाषा हो जेठी पाथीले, पाथीको नाम हो जेठी र कान्छी। बुढीलाई आफूले बेच्न आएका छन्, किन्दैछौँ भने बस अब त्यहाँ 10 मानाको पाथी, 8 मानाको पाथी हुने हो, 10 मानाको पाथी। अनि आफूले बेच्न छ, किन्ने मान्छे आयो भने कान्छी पाथी भनेको 6 मानाको पाथी। दुवैतिर लुट, ब्रह्म लुट गर्दैछन्। यस्ता द्रव्य विनिमय, द्रव्यहरू लेनदेनमा, अथवा दाने वा अनृतम वदति, दान गर्ने कुरामा झुटो बोल्दछ भनेको दान दिइहाल्यो, समाजमा प्रतिष्ठित देखिनको लागि दान दियो, कहाँ दिएको र भनेर दिँदैन भने वचनले बोली सिद्धिहाल्यो, त्यसमा पनि अनृतम वदति, झुटो बोल्छ भने सबै त्यो व्यक्ति कथनचित अत्यन्त दुःखपूर्वक परेत्य मरेर नरकमा गएपछि निरवकाशे अवीचिमति पनि कहीँ यताउता जाने ठाउँै छैन, साँगुरो निरवकाशे, कहीँ अवकाशै छैन, कहीँ समात्ने ठाउँ छैन, अग्लो ठाउँबाट साँगुरो ढुङ्ग्रा जस्तोमा छोडिदिन्छन्, यताउता चिल्लो त्यो ढुङ्ग्रो छ, कहीँ समात्ने केही ठाउँ छैन, माथिबाट झर्दैछ, कुनै हाँगामा अड्यौँ भन्ने छैन, त्यस्तो निर्वकाशे कुनै ठाउँ छैन, अवलम्बन गर्ने ठाउँ छैन। कस्तो हो त त्यो
तल देख्दा नदी देखिन्छ तर तरङ्ग नभएको भनेको अस्म पृष्ठ हो। अभिचिमती तरङ्ग नभएको त्यस्तो नाम भएको अभिचिमत नाम गरेको नरकमा। योजन शतोच्छ्रायात गिरिमूर्धना 100 योजन अग्लो पर्वतको शिखरबाट अधशिरा उँधो मुन्टो लाएर गोडा समातेर शिर तल पारिदिएर सम्पात्यते माथिबाट छोड्दिन्छ सरदर कहीँ नअडिकन, कहीँ यताउता त हाँगो भए केही भएर समातेर अडिन्थ्यो नि, एकदम माथिबाट तल पछारिन्छ। सम्पात्यते पछारिन्छ। यत्र जुन अभिचिमत नाम गरेको त्यो नरकमा कस्तो भनेको अभिचिमत भनेको तरङ्ग नभएको भनेको के हो त माने जल नभएको त्यस्तो खाडलमा जहाँ ठाडा ठाडा ढुङ्गाहरू छन् तल, जो अस्मपृष्ठम स्थलम इव, अस्मपृष्ठम माने फेदमा ढुङ्गै ढुङ्गो छ, देख्दा यस्तो जलाशय जस्तो लाग्दछ। जलमिव अवभासते, अस्मपृष्ठम स्थलम ढुङ्गै ढुङ्गा भएको त्यो ठाउँ हो तर स्थल जस्तो देखिन्छ, के अरे जल जस्तो देखिन्छ, हुन स्थल हो, ठाडा ठाडा ढुङ्गाहरू छन्। त्यस्तो त्यो अभिचिमत नरकमा निपात्यमान पछारिनी भएको माथिबाट छोड्ने भएको जो पापी जो छ त्यो तिरसः विश्रेमाण शरीर, टुक्रा टुक्रा माने त्यसको शरीर तिल बराबर साना साना टुक्रा टुक्रामा विभाजित हुँदछ र पनि नम्रियमाण, त्यति गर्दा पनि नमर्ने भएको त्यो पापीलाई फेरि त्यो टुक्रा टुक्रा भएका शरीरलाई माथिबाट थेचारिँदाखेरि एकदम विशीर्ण भएर टुक्रा टुक्रा भएर तिल बराबरको अलग अलग हुँदा पनि मरे मरे भनेर रुन्छ। फेरि त्यसलाई साना साना यी टुक्राहरूलाई एकत्र गर्ने भएका जो शल्यक्रिया गर्नेवाला डाक्टरहरूले जस्तो राखेका हुन्छन् हो, त्यस सबैलाई टुक्रा टुक्रा एक ठाउँमा जोडेर फेरि त्यसलाई जोड दिन्छन्, शल्यक्रिया गर्छन्। अनि पुनः आरोपित फेरि माथि ल्याएर पर्वत शिखरबाट 100 योजन माथि अग्लो पर्वतका शिखरबाट तल अस्मपृष्ठ देख्दा जल जस्तो देखिने भएको ढुङ्गै ढुङ्गो भएको पिँधमा ढुङ्गै ढुङ्गा छ, ठाडा ठाडा ढुङ्गा छन्। त्यस्ता ढुङ्गामा देख्दाखेरि जलमिव अवभासते पानी जस्तो देखिन्छ, जहाँ तरङ्ग नभएको अभिचिमती, तरङ्ग नभएको जल जस्तो अभिचिमती जलमिव, तर अस्मपृष्ठम स्थलम ढुङ्गाको फेद भएको त्यस्तो स्थलमा निरवकाश ठाउँमा माथिबाट पछारिन्छ। फेरि पुनः आरोपित, फेरि त्यही पर्वत शिखरबाट फेरि पछारिन्छ। यस्त्य वै विप्रो राजन्यो वैश्यो वा सोमपीठस्तत्कलत्रं वा सुरां व्रतस्थोऽपि वा पिबति प्रमाततस्तेषां निरयं नीतानां कुरसि पदाक्रम्य आस्ये बनिना द्रवमाणं कार्ष्णाय संनिसिञ्चन्ति। मान्छेहरूले आजकल कतिपयले सुरापान गर्न थाले, नरहरूले पनि नारीहरूले पनि कहीँ कहीँ बडा शिष्ट पुरुष भन्ने व्यक्तिहरू के गर्ने, त्यस्तो चौपट महान अपराध, मांसाहार भन्दा ठुलो पाप हो। राम राम। त्यस हुनाले त्यस्तो सुरापान गर्ने व्यक्तिलाई कस्तो नरकमा लान्छन् त, अयपान फलामलाई एकदम तातो बनाएर तरल पदार्थ बनाएर त्यही पिलाउँछन्। यहाँ मदिरापान गर्ने व्यक्तिलाई सिसा पगाएर पिलाइदिन्छन्। यस्तु भई जो अपराधीले यस मनुष्य लोकमा आएर सोमपीठ अनि सुरापान गर्दछ, त्यस्तो यस्तो विप्र होस्, राजन्य वा अथवा
क्षत्रिय होस् अनि तत्कलत्रम्बा अर्थात् उनका पत्नीहरू हुन्, ब्राह्मणी हुन्, क्षत्रियाणी हुन्, अथवा अरू कोही पनि हुन्, जो कोही हुन् मदिरापान गर्ने व्यक्ति दण्डनीय हुन्छ। व्रतस्थ सुराम पिबती, व्रतमा बसेको न्युले देवीलाई चढाए भनेर पिउँदछन्। अरे राम राम। दिल्लीमा कस्तो नाम आएन, नेहरू प्रेसको नजिकमा कालकाजी, ठाउँको नाम पनि कालकाजी भन्छन्। त्यहाँ कालकाजीको छेउमा हामीहरू परीक्षा दिने बेला रह्यौँ। कालकाजीको ठुलो मन्दिर, त्यहाँ त मदिरा गनाएको छ। त्यहाँका ब्राह्मणहरू त्यहाँ पूजा गराउँछन्, त्यही मदिरा पिएका छन्, शिशुपाल भएका छन्, जिउँदै मरेका भएका छन्। त्यस्तो स्वास्थ्यलाई पनि अत्यन्त अहित गर्ने, प्रतिकूल असर गर्ने, त्यस्तो जान्दा जान्दै पनि मजबुरीका नाममा महात्मा गान्धी। त्यस हुनाले ब्राह्मणले पिउँदा रहेछन् कोही अधमहरूले। तागाधारीहरूले त पिउनै हुँदैन, पिउन त कसैलाई नै हुँदैन। यो सुरापान गर्ने व्यक्तिले जस्तो पाप कसैले गर्दैन, त्यसले जे पाप पनि गर्दछ। त्यस हुनाले यस्तो विप्रो राजन्यो वा वैश्यो वा वैश्यले पनि अथवा अन्य वा अरू कसैले पनि जो सोमपीठ सोमरस मदिरालाई पिउँदछन्, अथवा तत्कलत्रम्बा उनका पत्नीहरूले पनि ब्राह्मणी क्षत्रियाणी बनियानीहरू वैश्या स्त्रीहरूले पनि व्रतस्थो वा व्रतको न्युले पनि पिउँछन् भने प्रमादतः प्रमादले पिउँदछन्, व्यवस्था गरेर हेलचेक्राइ गरेर पिउँछन् भने निरयम नीतानाम तेषाम उरसी पदा आक्रम्य, नरकमा गएका तिनीहरूलाई तेषाम उरसी तिनका छातीमा पदा आक्रम्य लात्तीले थिचेर, सिनामा लात्तीले थिचेर आस्य त्यसका मुखमा बनिना द्रमाणम कार्ष्णायसम, आगाले पगालेको जो कार्ष्णायस भनेको लौह रस फलाम अनि काँच सिसा पगालेको, त्यसलाई के गर्छन् त निसिन्छन्, ती त्यसका मुखमा सेचन गर्छन्, खनाइदिन्छन्, गततततत खनाइदिन्छन्। भित्र गएर आन्द्रा भुँडी जाँदा बित्तिकै हो आगोभन्दा हजुर त्यो त कति गुणा पोल्ने हुन्छ राम। आगो चाँडै सेलाउँछ, त्यो सेलाउँदैन। त्यस हुनाले जहाँ अयपान गर्न पर्ने हुनाले पगालेको फलाम पिउने हुनाले त्यसको नाम अयपान नरक। त्यस हुनाले ब्राह्मणादिलाई सुरापानको निषेध आदि पर्व महाभारतको आदि पर्वमा पनि बताएको छ। शुक्राचार्यले नै खुब भनेका छन्, यो ब्राह्मणोद्य प्रवृत्ति कश्चिन् मोहात् सुराम पास्यति मन्द बुद्धि अपेत धर्मो ब्रह्मा चैव सस्यात् अस्मिन् लोके गर्हित स्यात् परे च। जो ब्राह्मण भएर, ब्राह्मण भनेको एउटा वर्णका आधारमा ब्राह्मण, अर्को ब्रह्मज्ञानको अधिकारी, द्विजाति भएर तिनीहरूलाई अद्य प्रवृत्ति आज उपरान्त शुक्राचार्यले श्राप दिएका हुन्। कसैले कश्चित कुनै व्यक्तिले मोहपूर्वक मन्द बुद्धिले सुराम पास्यति मदिरा पिउँछ भने अपेत धर्म, त्यो सारा धर्मदेखि च्युत हुनेछ, त्यो धर्म भ्रष्ट हुनेछ। ब्रह्महा, त्यो ब्रह्मघाती हुनेछ। ब्रह्महात् चैव सस्यात्, अनि अस्मिन् लोके, यस लोकमा पनि त्यो अत्यन्त निन्दनीय हुनेछ र परेछ गरित स्यात्, परलोकमा पनि निन्दनीय भएर नरकका नारकीहरूले पनि त्यसलाई आफ्नो सामने आउन दिँदैनन्। त्यहाँ खुब दण्ड दिइन्छ त्यसलाई, नरकमा जान्छ अनि खुब यमलोकमा दण्ड दिन्छन्। तर ती यमलोकमा दण्ड पाएर बसेका आया गरेर कराएकाहरूले पनि यस्तो सुरापान गर्ने अधमलाई जसको प्रायश्चित्त छैन त्यसलाई यहाँ नल्याउनुहोस् भन्छन्। अरे
ब्रह्मघाती किनभने ब्रह्मघात चैव सस्यात् ब्रह्मघाती हुन्छ ब्रह्मघात बराबरको पापी हुन्छ त्यो त्यस हुनाले ब्रह्मघातीलाई नारकास नानुगृह्णन्ति याम याम योनिमसौ गतः भनेको छ नरकका ती नारकीहरूले पनि त्यसलाई स्वीकार गर्दैनन् अरे त्यस हुनाले यसलाई अयहपान नरक भनिन्छ त्यस हुनाले सुरापान जो छ ब्रह्महत्या भन्दा पनि ठुलो पाप हो अरे ब्रह्महत्या तुल्य पाप हो अथ च यस्तु वा आत्मसंभावनेन स्वयं अधमो जन्म तप विद्याचार वर्णाश्रमवतो वरीयसो न बहुमन्येत समृतक एव मृत्वाक्षार कदमे निरेवाक्षिरा निपातितो दुरन्ता यातना ह्यस्मृते अब 21 वटा नरक वर्णन गरेर अगाडि 7 वटा नरकहरूलाई अब अगाडि वर्णन गरिएको छ अथ अगाडि अरु बताउँदछु कतिपयका मतले अरु 7 पनि छन् भनिन्छ 21 छन् अरु 7 पनि भन्छन् भनेर ती शेष 7 को वर्णन गरिएको छ अथ च अगाडि अब मैले हजुरलाई बताउँदै छु राजन यस्त्विह जो व्यक्ति यो मनुष्य लोकमा यो संसारमा जन्म पाएर पनि वै निश्चय नै आत्मसंभावनेन स्वयं अधमः स्वयं अधम छ जन्मादिले निकृष्ट छ र पनि आत्मसंभावनेन आफैले आफूलाई म के गर्छु र म पढेको छु विद्वान छु म धनी छु यस्तो आफूलाई आफैले अहंकार गर्दछ आफ्नो महत्व बढाउँदछ र आफैले आफूलाई म उत्तम छु भन्ने त्यस्तो भित्र अभिसन्धि गरेर जन्मले उच्च तपस्याले उच्च आचारले उच्च यस्ता व्यक्तिहरूलाई वर्णाश्रमले पनि उच्च जन्म तपो विद्याचार वर्णाश्रमवतः वरीयस उत्तम कुलमा जन्मेका तपस्या